उनी 440 वोल्टको मुस्कान लिएर उसको अगाडि गई त्यस दिन। उसैको लागि भनेर किनिदिएको घडी अनि दुई रात अनिदो रहेर बनाएको ग्रिटिङ कार्ड पछाडि लुकाउँदै अगाडि ऊ उभिएको थियो। ह्याप्पी भ्यालेन्टाइन्स डे, उनले खुसी हुँदै भनेकी थिए। एउटा पट्टिएको कागज हातमा थम्याइदियो उसले। लेट अस ब्रेक अप। आहत खुसी आँसुका ढिक्का बनी दृगबाट तप तप खसे क्षणभरमै। छर्लङ्ग त्यो आकाशमा अनायसै कालो बादल मन्डरायो। जानु जरुरी छ र? उनको आँखामा तिलपिल आशाको किरण बाँकी थियो अझै पनि। मैले जानु छ, आफ्नो कुमबाट उसको हात हटाउँदै भनेको थियो। कतिन्जेलका लागि? तप्प आँसु झार्दै उनले भनेकी थिइन्। हुनसक्छ कहिल्यै नफर्किने गरी। उसले पाइला रोकेर एकचोटि पनि पछाडि हेरेन। उसले पनि सोचिरहेको हुँदो हो, त्यो अन्तिम भेटमा तिमीलाई अँगालो हालेर बेसरी रुन मन थियो, तर पछाडि फर्केर हेर्ने हिम्मत समेत भएन। सायद उनीहरूको भाग्यलाई यही मन्जुर थियो अनि नियतिलाई पनि। तर उनी हरेक रात कौसीमा उसको बाटो घुरेर बस्थे, त्यसरी नै जसरी एउटा टुहुरो आफ्नै आमाको पर्खाइमा रहन्छ, कतै आइपुहाल्छिन् कि भन्दै।